त्यो फाइनल अकाउन्टको हामी सोल्युसन गर्न गइरहेका छौँ आज विद्यार्थी भाइ बहिनीहरू। जस्तै हाम्रो मोडल क्वेसनमा फाइनल अकाउन्टको क्वेसन मैले जुन थियो यहाँनिर मैले क्वेसन कपी गरेर लेखेको छु विद्यार्थी भाइ बहिनीहरू। जस्तै क्वेसन एकचोटि हामी राम्रोसँग हेरौँ, क्वेसन हेरेर हामी बुझौँ अनि त्यसपछि यसको हामी सोल्युसन गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब यो क्वेसनमा ट्रायल ब्यालेन्स दिएको छ एउटा, ट्रायल ब्यालेन्समा डेबिट साइडमा के डाटा छन्, क्रेडिट साइडमा के डाटा छन् त्यो पहिला हामी बुझौँ है त। जस्तै डेबिट साइडमा के डाटा थियो भन्दा ओपनिङ स्टक थियो 1 लाख, पर्चेज थियो 5 लाख, फिक्स एसेट्स थियो 4 लाख, डेटर्स थियो 50,000, त्यसपछि वेजेस छ 1 लाख, त्यसपछि यहाँ स्यालेरी छ 2,10,000, ब्याड डेट 5,000, इन्ट्रेस्ट अन डिबेन्चर 20,000, क्यारेज 20,000, क्यास 5,500, इन्भेस्टमेन्ट भनेर 2,09,500। हाम्रो यो यस्तो छ विद्यार्थी भाइ बहिनीहरू मोडल क्वेसनको डेबिट साइडको डाटाहरू। क्रेडिट साइडमा सेल्स छ, डिबेन्चर छ, त्यसपछि इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 25,000 छ, क्रेडिटर 20,000 छ, प्रफिट एन्ड लस अकाउन्ट 70,000 छ, सेयर क्यापिटल 3 लाख छ, एडभान्स कमिसन भनेर हाम्रो 5,000 छ। त्यस्तै गरेर अब हामी यो साइडमा हेरौँ, एडिसनल इन्फर्मेसनमा हेरौँ। एडिसनल इन्फर्मेसनमा हाम्रो के छ भने क्लोजिङ स्टक 1 लाख छ, डिप्रिसिएसन अन फिक्स एसेट्स 10% छ, प्रपोज डिभिडेन्ड अन क्यापिटल भनेर 10% छ। हाम्रो यो क्वेसन छ विद्यार्थी भाइ बहिनीहरू। अब यो क्वेसनलाई अब हामीले सोल्युसन यसको गर्न म गइरहेको छु। त्योभन्दा अगाडि यो ट्रायल ब्यालेन्सको डाटाहरू म चिनाइदिन्छु है त विद्यार्थी भाइ बहिनीहरू। जस्तै यो ओपनिङ स्टक ट्रेडिङको डेबिटमा जान्छ, सबैलाई थाहा छ। यो पर्चेज ट्रेडिङको डेबिटमा जान्छ, यो पनि ट्रेडिङको डेबिटमा, यो पनि ट्रेडिङ। यो फिक्स एसेट्स भनेको यो एसेट्स भयो, मैले ए लेखेँ। डेटर्स पनि एसेट्स भयो। वेजेस ट्रेडिङको डेबिटमा गइहाल्यो, राइट चिन्ह लगाई। स्यालेरी प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। ब्याड डेट पनि प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। इन्ट्रेस्ट अन डिबेन्चर पनि प्रफिट एन्ड लस अकाउन्टमा जाने भयो। क्यारेज ट्रेडिङमा जाने भयो, राइट चिन्ह लगाई। क्यास एसेट्स हो, ब्यालेन्स सिटको करेन्ट एसेट्समा जान्छ। इन्भेस्टमेन्ट पनि एसेट्स हो। मैले यो डाटाहरू चिनाइदिएँ विद्यार्थी भाइ बहिनीहरूलाई, सजिलो हुन्छ हिसाब गर्न अहिले। सेल्स ट्रेडिङमा जाने भयो, राइट चिन्ह लगाई। डिबेन्चर लाइबिलिटिज हो, यल लेखेँ मैले, लाइबिलिटिज साइडमा जान्छ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कम हो, पिएल अकाउन्टको क्रेडिटमा जान्छ। क्रेडिटर लाइबिलिटिज हो, यो हाम्रो लाइबिलिटिज साइडमा जान्छ। प्रफिट एन्ड लस यो हाम्रो पिएल एप्रोप्रिएसन अकाउन्टमा जान्छ, पिएल एप्रोप्रिएसन भनेर लेखेँ मैले यहाँ। सेयर क्यापिटल हाम्रो यो लाइबिलिटिज साइडमा गयो। एडभान्स कमिसन हाम्रो यो एडभान्स कमिसन भनेर आयो क्रेडिट साइडमा, यो लाइबिलिटिज हो, यो लाइबिलिटिज साइडमा जान्छ विद्यार्थी भाइ बहिनीहरू। यति बुझ्यौँ। अब यति बुझिसकेपछि अब यो क्वेसनको म सोल्युसन गर्न गइरहेको छु। यो क्वेसनको सोल्युसन विद्यार्थी भाइ बहिनीहरूले यहाँ हेर्नु होला है त। जस्तै यो क्वेसनको सोल्युसन म विद्यार्थी भाइ बहिनीहरूलाई गरेर बुझाउन गइरहेको छु। अब मैले अब ट्रेडिङ अकाउन्टको यहाँनिर फर्मेट बनाएँ। ट्रेडिङ अकाउन्ट भनेर लेख्नुहोस्, ट्रेडिङ अकाउन्ट एज अन भनेर क्वेसनमा डेट छ, क्वेसनको डेट कपी गर्न सक्नुहुन्छ, लास्ट डेट। अब ट्रेडिङ अकाउन्टको फर्मेट भयो विद्यार्थी भाइ बहिनीहरू। यो पार्टिकुलर अमाउन्ट यो क्रेडिट साइड भयो, यो डेबिट साइड भयो। अब डाटाहरू हामी पोस्टिङ गर्दैछौँ है विद्यार्थी भाइ बहिनीहरू। जस्तै अब डाटाहरू पोस्टिङ गर्दाखेरि यहाँनिर हेर्नुहोस् है त। अब डेबिट साइडमा अब हामीले ओपनिङ स्टक क्वेसनमा छ, ओपनिङ स्टक ल्याउनुहोस्। ओपनिङ स्टक अमाउन्ट 1 लाख छ। त्यस्तै क्रेडिट साइडमा डाटाहरू, डेबिट साइडको अर्को डाटा हेर्नुहोस्, त्यहाँ पर्चेज छ, पर्चेज अकाउन्ट डेबिट। बोर्ड एकचोटि मिलेको छ कि छैन म हेर्दैछु विद्यार्थी भाइ बहिनीहरू। ठिक देखिरहेको छ अहिलेसम्म। 12 जना विद्यार्थी भाइ बहिनीहरूले हेर्दै हुनुहुन्छ, ठिक छ। केही प्रब्लम भयो भने कमेन्ट गर्नु होला। जस्तै अब यहाँनिर के छ भने पर्चेज अकाउन्ट भनेर हाम्रो त्यहाँ 5 लाख छ, 5 लाख ल्याउनु पर्यो। अब पर्चेज अकाउन्ट हेर्नुहोस् त एकचोटि। पर्चेजमा पर्चेज रिटर्न हामीले जहिले पनि लेस गर्ने हो, क्रेडिट साइडमा पर्चेज रिटर्न छैन। सेल्सदेखिको एडभान्स कमिसनसम्मको डाटामा यहाँनिर पर्चेज रिटर्न छैन, यो कुरा बुझ्नु पर्यो है त विद्यार्थी भाइ बहिनीहरूले। जस्तै अब त्यसपछि अब हाम्रो ओपनिङ स्टक भयो, पर्चेज भयो 2।
अब हाम्रो ट्रेडिङको डेबिटमा जाने फिक्स एसेट्स एसेट्समा जान्छ डेटर्स भनेको अब हाम्रो एसेट्समा जाने भयो वेजेस पनि यही जान्छ विद्यार्थी भाइ बहिनीहरु वेजेस ल्याउनुस् वेजेस अकाउन्ट भनेर हाम्रो 1 लाख छ वेजेसको बारेमा आउटस्ट्यान्डिङ वेजेस र प्रिपेड वेजेस केही पनि छैन एडिसनल इन्फर्मेसन भए आउटस्ट्यान्डिङलाई एड गर्नु पर्थ्यो प्रिपेडलाई लेस गर्नु पर्थ्यो सैलरी पीएल मा जाने भयो बैड डेट पीएल मा जाने भयो इन्ट्रेस्ट अन डिबेन्चर पीएल मा जाने क्यारेज पनि हाम्रो ट्रेडिङ मा जाने हो टु क्यारेज ल्याउनुस् टु क्यारेज अकाउन्ट क्यारेज हाम्रो कति छ 20000 ल्याउनुस् क्यारेजलाई क्यारेज पछि अब हाम्रो क्याश एसेट्स भयो इन्भेस्टमेन्ट अब हाम्रो एसेट्स भयो भन्नुको मतलब खर्च यति मात्रै आउने भयो विद्यार्थी भाइ बहिनीहरु हाम्रो क्रेडिट साइडमा हेर्नुस् बाइ सेल्स अकाउन्ट सेल्स भनेको 10 लाख ल्याउनुस् सेल्स रिटर्न छैन नत्र सेल्स रिटर्न हामीले माइनस गर्नु पर्थ्यो क्वेशनमा सेल्स रिटर्न छैन हामीसँग सेल्स सँगै अब क्रेडिट साइडमा जाने भनेको अरु केही पनि डाटा छैन विद्यार्थी भाइ बहिनी यो एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टक हेर्नुस् त एडिसनल इन्फर्मेसनको क्लोजिङ स्टकलाई ल्याउनुस् बाइ क्लोजिङ स्टक क्लोजिङ स्टक भनेको हाम्रो कति छ एडिसनल इन्फर्मेसनमा 1 लाख छ ल फाइनली हाम्रो ट्रेडिङको सम्पूर्ण डाटाहरु पोस्टिङ भयो त्यही पनि फेरि एकचोटी विद्यार्थी भाइ बहिनीलाई म एकचोटी रिचेक गरिदिरहेको छु हेर ओपनिङ स्टक हाम्रो 1 लाख ल्यायौं हामीले त्यसपछि परचेज 5 लाख ल्यायौं परचेज रिटर्न छैन त्यही भएर परचेज 5 लाख सिधै बस्यो त्यसपछि हाम्रो वेजेस 1 लाख हामीले ल्यायौं वेजेसको आउटस्ट्यान्डिङ प्रिपेड केही छैन भएको भए हामीले माइनस आउटस्ट्यान्डिङलाई एड गर्नु पर्थ्यो प्रिपेडलाई लेस गर्नु पर्थ्यो एडिसनल इन्फर्मेसन भएको भए त्यो हाम्रो छैन त्यसपछि वेजेस पछि हाम्रो क्यारेज 20000 छ क्यारेज 20000 पनि हामीले पोस्ट गर्यौं सक्यो क्रेडिट साइडमा हामीले सेल्स 10 लाख रेकर्ड गर्यौं सेल्स रिटर्न भए डेबिटमा आउँथ्यो माइनस गर्थ्यौं हामी सेल्स रिटर्न पनि छैन डेबिट साइडमा आएको रिटर्न मात्रै नआए पनि त्यो सेल्स रिटर्न हो र क्रेडिट साइडमा रिटर्न मात्रै नआए पनि त्यो पर्चेज रिटर्न हो विद्यार्थी भाइ बहिनीले यो बुझ्नु पर्यो अब यहाँ हाम्रो पर्चेज रिटर्न भनेर आउन सक्छ वा रिटर्न आउटवार्ड भनेर आउन सक्छ कुरो उयो क्रेडिट साइडमा रिटर्न आउने बित्तिकै पर्चेज रिटर्न हो डेबिट साइडमा रिटर्न भनेर आउन सक्छ वा सेल्स रिटर्न भनेर आउन सक्छ वा रिटर्न इन वार्ड भनेर आउँछ सबै भन्नु नि एउटै हो विद्यार्थी भाइ बहिनीले त्यो बुझ्नु पर्यो रिटर्न छैन सेल्स हामीले डाइरेक्ट राख्यो अब क्लोजिङ स्टक यो एडजस्टमेन्टको क्लोजिङ स्टक दुई ठाउँमा जान्छ एउटा करेन्ट एसेट्समा जान्छ एउटा ट्रेडिङको क्रेडिटमा जान्छ यो कन्सेप्ट क्लियर हुनु पर्यो अब यो कन्सेप्ट यति हामीले डाटा बनाइसकेपछि अब हामी टोटल गर्छौं हेर्नुस् यो क्रेडिट साइडको हाम्रो 11 लाख भयो क्रेडिट साइडको हाम्रो 11 लाख भयो अब डेबिट साइडमा टोटल गर्नुस् क्रेडिट साइडको धेरै भएकोले यो 11 लाखलाई मैले यहाँ ल्याएँ यहाँ नपुगेको पैसालाई म ग्रस प्रॉफिट भन्छु ग्रस प्रॉफिट सिडी ग्रस प्रॉफिट विद्यार्थी भाइ बहिनी अब क्याल्कुलेसन गरौँ है त क्याल्कुलेटर युज गरौँ ग्रस प्रॉफिट भनेको टोटल क्रेडिट साइडको 11 लाख माइनस 1 लाख माइनस 5 लाख माइनस 1 लाख फेरि माइनस 20000 गरेर 3,80,000 ग्रस प्रॉफिट आयो विद्यार्थी भाइ बहिनीहरु 3,80,000 अब यो सबै समेसन 3,80,000 20,000 सम गर्दा 4 लाख 1 लाखले 5 लाख 5 लाख 5 लाख 10 लाख 1 लाखले 11 लाख ठ्याक्कै भयो भन्नुको मतलब हाम्रो ग्रस प्रॉफिट 3,80,000 आयो डबल लाइनले हिसाब क्लोज गर्नु सक्यो हाम्रो हिसाब सक्यो ट्रेडिङ अकाउन्ट हामीले कम्प्लिट गर्यौं ट्रेडिङ अकाउन्ट कम्प्लिट भइसकेपछि अब हामी ट्रेडिङ अकाउन्ट गरिसकेपछि प्रॉफिट एन्ड लस अकाउन्ट गर्न गइरहेका छौं विद्यार्थी भाइ बहिनीहरु मैले यो मेटे है त प्रॉफिट एन्ड लस अकाउन्ट गर्न गइरहेको छु विद्यार्थी भाइ बहिनीहरुलाई म के भन्दै छु भने जस्तै यो लाइभ भिडियोमा के प्रब्लम भए साउन्ड क्लियर नभएमा अथवा अक्षर क्लियर नभएमा विद्यार्थी भाइ बहिनीलाई यो भिडियो मैले रेकर्ड गरिरहेको छु पछि फेरि पनि विद्यार्थी भाइ बहिनीले मैले अपलोड गरेको भिडियो हेर्न सक्नुहुन्छ वा मेरो युट्युब च्यानलमा गएर विद्यार्थी भाइ बहिनीले सम्पूर्ण युट्युब च्यानलमा जानुभयो भने त विद्यार्थी भाइ बहिनीले कक्षा 12 को सम्पूर्ण च्याप्टरहरुको भिडियोहरु त्यहाँनिर छ सम्पूर्ण भिडियोहरु विद्यार्थी भाइ बहिनीहरुले हेर्न सक्नुहुनेछ साथै 11 12 ब्याचलर लेभलका फर्स्ट इयर सेकेन्ड इयर थर्ड इयर फोर्थ इयर का पनि त्यहाँनिर भिडियोहरु छन् विद्यार्थी भाइ बहिनीहरुले त्यहाँबाट नि अध्ययन गर्न सक्नुहुन्छ पढ्न सक्नुहुन्छ अब विद्यार्थी भाइ बहिनीहरुलाई मैले यो ट्रेडिङ अकाउन्ट कम्प्लिट गरे जुन मोडल क्वेशनमा थियो एनईबी को यो जुन 40 मार्क्सको मोडल क्वेशन त्यो ट्रेडिङ अकाउन्ट कम्प्लिट भयो अब हामी प्रॉफिट एन्ड लस अकाउन्ट गर्न गइरहेका छौं यसलाई मैले मेटी प्रॉफिट एन्ड लस अकाउन्ट मैले गर्न गइरहेको छु है त 3,80,000 ग्रस प्रॉफिट याद गर्नु पर्यो ग्रस प्रॉफिट 3,80,000 प्रॉफिट एन्ड लस अकाउन्ट का हामी फर्मेट बनाऊ प्रॉफिट एन्ड लस अकाउन्ट एज अन भनेर डेट लेख्नु पर्ने हुन्छ
विद्यार्थी भाइ बहिनीहरु त डेट लेख्न नचुकाउनु होला। अब हेर्नुस् त प्रॉफिट एन्ड लस अकाउन्टमा अब हामीले के गर्नु पर्यो, यो डेबिट साइड भयो, यो क्रेडिट साइड भयो। पर्टिकुलर rupees by gross profit BD brought down। अघि हामीले क्यारी डाउन गरेको नपुगेको पैसा थपेको 3,80,000 हाम्रो ग्रोस प्रफिट 3,80,000 थियो। अब हामी डेबिटमा सम्पूर्ण पीएल को खर्चहरु राख्छौं। सबैभन्दा मोस्ट इम्पोर्टेन्ट विद्यार्थी भाइ बहिनीले ध्यान दिनु, यो साइडमा हाम्रो एक्सपेन्सेस र एसेट्स आउँछ, डेबिट साइडमा मात्रै पोस्टिङ गर्नु पर्ने हुन्छ, कहिले पनि क्रेडिट साइडमा, किनकि यो डेबिट साइडको डाटा हो, कहिले पनि क्रेडिट साइडमा पोस्टिङ गर्न मिल्दैन। त्यस्तै गरी यो क्रेडिट साइडको डाटा हो, कहिले पनि डेबिट साइडमा पोस्टिङ गर्न मिल्दैन। यो साइडमा एसेट्स र एक्सपेन्सेस आउँछ, एक्सपेन्सेसहरु ट्रेडिङको डेबिट पीएल को डेबिटमा जान्छ, एसेट्सहरु ब्यालेन्स सिटको एसेट साइडमा लगाएर राख्ने हो। जस्तै अब यहाँ एक्सपेन्सेसहरु हेर्नुस्, ओपनिङ स्टक हामीले रेकर्ड गर्यौं, परचेज रेकर्ड गर्यौं, फिक्स एसेट्स बेस एसेट्समा जान्छ, डेटर्स एसेट्समा जान्छ, वेजेस ट्रेडिङमा गयो, स्यालेरी आउने भयो, ब्याड डेट आउने भयो, इन्ट्रेस्ट अन डिबेन्चर आउने भयो। हेर्नुस् त, अनि यो क्यारेज ट्रेडिङमा गइसक्यो, क्याश एसेट्स हो, इन्भेस्टमेन्ट पनि एसेट्स हो भनेपछि तीनवटा खर्च हाम्रो आउने भयो। के आउने भयो, स्यालेरी आउने भयो, ब्याड डेट आउने भयो र इन्ट्रेस्ट अन डिबेन्चर आउने भयो। टु स्यालेरी अकाउन्ट हाम्रो 2,10,000 छ। एडिसनल इन्फर्मेसनमा केही पनि छैन विद्यार्थी भाइ बहिनीहरु, आउटस्ट्यान्डिङ भए एड गर्नु पर्थ्यो, प्रिपेड भए लेस गर्नु पर्थ्यो, छैन। स्यालेरी पछि 2 अब हाम्रो ब्याड डेट छ, ब्याड डेट हाम्रो 5,000 छ विद्यार्थी भाइ बहिनीहरु। त्यसपछि इन्ट्रेस्ट अन डिबेन्चर छ, इन्ट्रेस्ट अन डिबेन्चर भनेर हाम्रो 20,000 छ, 20,000 मैले। अब यसमा यो हाम्रो डिबेन्चर भनेर यसमा विद्यार्थी भाइ बहिनी पर्सेन्टेज अगाडि आएको भए त्यो डिबेन्चर यो लोनबाट यो हामी पर्सेन्ट क्याल्कुलेसन गर्थ्यौं, त्यो हाम्रो टोटल इन्ट्रेस्ट पेड हुने थियो। त्यो टोटल इन्ट्रेस्ट पेडमा हामीले यो पे गरेको पुग्यो कि पुगेन भनेर यो इन्ट्रेस्ट हामी कम्पेयर गर्थ्यौं। यदि नपुगेको भए आउटस्ट्यान्डिङ भनेर एड गर्थ्यौं, यदि हामीले यो तिरेको बढी भइदिएको भए चाहिँ प्रिपेड भनेर लेस गर्थ्यौं। यो कन्सेप्ट हो विद्यार्थी भाइ बहिनीहरुको लागि। यस्तो कन्सेप्टको लागि जस्तै मेरो युट्युब च्यानलको भिडियोहरुमा गएर हेर्न सक्नुहुन्छ। जस्तै यो मोडल क्वेशनमा यसको अगाडि पर्सेन्टेज पनि छैन, डिबेन्चरको हामीले इन्ट्रेस्ट क्याल्कुलेसन पनि गर्नुपर्छ। यो हाम्रो फाइनल इन्ट्रेस्ट भनेर हामीले बुझ्नु पर्यो, यो 20,000 हामीले पे गरे। सो अब हामीले यो डेबिट साइडको डाटा पोस्टिङ गर्यौं। अब क्रेडिट साइडको डाटा हेर्नुस् त, सेल्स ट्रेडिङमा गयो, डिबेन्चर लोन हो, लाइबिलिटीजमा जान्छ, इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट यो इन्कम हो, इन्भेस्टमेन्टको इन्ट्रेस्ट हाम्रो इन्कम हो, डिबेन्चरको इन्ट्रेस्ट चाहिँ हाम्रो एक्सपेन्सेस हो। यो इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट ल्याउनुस्, बाइ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट हाम्रो क्वेशनमा छ 25,000 हामीले राख्यौं। अब क्रेडिटर्स हाम्रो लाइबिलिटीज हो, प्रॉफिट एन्ड लस अकाउन्ट हाम्रो पीएल एप्रोप्रिएसनको क्रेडिटमा जान्छ, शेयर क्यापिटल अब हाम्रो लाइबिलिटी साइडमा जाने भयो, एडभान्स कमिसन भनेको हाम्रो लाइबिलिटीज हो। जस्तै कमिसन मात्रै भइदिएको भए इन्कम हुन्थ्यो, कमिसनको अगाडि एडभान्स, इन्कममा एडभान्स हुने बित्तिकै जहिले पनि हाम्रो लाइबिलिटीज हुन्छ। सो यो हाम्रो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। अब एडिसनल इन्फर्मेसन हेर्नुस्, क्लोजिङ स्टक हामीले ट्रेडिङमा लग्यो, अर्को करेन्ट एसेट्समा जान्छ। डिप्रिसिएसन हाम्रो पीएल अकाउन्टको डेबिटमा नै आउँछ, त्यही भएर टु डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर ल्याउनुस्। फिक्स एसेट्स, डिप्रिसिएसन अन फिक्स एसेट्स भनेर 10% भनेको छ। फिक्स एसेट्स 4 लाख छ, 4 लाखको 10% भनेको हाम्रो 40,000 हुनेछ। सो 40,000 हाम्रो पीएल अकाउन्टको डेबिटमा ल्याउनुस्। यो डिभिडेन्ड हाम्रो प्रॉफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको प्रोभिजन हेडमा जान्छ। सो यो डिभिडेन्ड जाँदैन। हाम्रो फाइनली हिसाब यति नै भयो। एकचोटि म कम्पेयर गरिदिन्छु, फेरि चेक गरिदिन्छु। ओपनिङ स्टक आएन, परचेज आएन, फिक्स एसेट्स आएन, डेटर्स आएन, वेजेस आएन, स्यालेरी हामीले ल्याइसक्यौं 2,10,000, ब्याड डेट हामीले 5,000 ल्याइसक्यौं, इन्ट्रेस्ट अन डिबेन्चर 20,000 हामीले ल्याइसक्यौं, अनि एडिसनल इन्फर्मेसनको डिप्रिसिएसन ल्यायो। जस्ट यति हो। क्रेडिट साइडको डाटा हेरौँ। क्रेडिट साइडको डाटामा हाम्रो के छ भने इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट 25,000 मात्रै आउने छ, इन्कम अरु केही छैन। यो एडभान्स कमिसन भनेको हाम्रो लाइबिलिटीज हो, केही पनि होइन। यो कुरा क्लियर हुनु पर्यो। अर्को मोस्ट इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरा चाहिँ एडिसनल इन्फर्मेसनमा एडभान्स कमिसन अन भनेर आयो भने
जस्तै यो जुन लाइबिलिटिज हो 5000 मध्ये 4000 अर्न भने वा होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न भनेर आयो भने चाहिँ त्यो चाहिँ इन्कम हो। अनि यो एडभान्स कमिसन अर्न भएको चाहिँ हामीले पिएल को क्रेडिटमा लगाएर राख्नुपर्ने हुन्छ। अनि ब्यालेन्स सिटको यो लाइबिलिटिज भनेर हामीले जति यो रेकर्ड गर्छौँ त्यसमा चाहिँ अर्न भएको हामीले माइनस गरेर रिमेनिङ लाइबिलिटिज मात्रै ब्यालेन्स सिटको लाइबिलिटी साइडमा देखाउनु पर्ने हुन्छ। यो एकदमै मोस्ट इम्पोर्टेन्ट कुरो हो। विद्यार्थी भाइ बहिनीले यो कुरा ध्यान दिनु पर्यो। मलाई विद्यार्थी भाइ बहिनीले यही केसमा फोन गरेर सोधै गरेको पनि थिएँ, भोलिको क्लासमा यो कन्सेप्ट क्लियर गरिदिनु पनि मलाई भनेको थियो। मैले भनिदिएँ, फेरि पनि मैले भन्दैछु, फेरि पनि म रिपिट गर्दैछु विद्यार्थी भाइ बहिनी, यो लाइबिलिटिज हो। किनकि कमिसन मात्रै भइदिएको भए इन्कम हो, एडभान्स कमिसन भनेको यो लाइबिलिटिज हो। यो ब्यालेन्स सिटको लाइबिलिटी साइडमा जान्छ। किनकि हामीले कमाइ भइसकेको छैन, हामीले एडभान्समा इन्कम गरिरहेछौँ, लिइरहेछौँ, कमिसन एडभान्समा लिइरहेछौँ। अब भोलि पर्सि त हामीले यो त्यो इन्कम भएन भने त हामीले एडभान्समा लिएको कमिसन त हामीले के गर्नुपर्ने हुन्छ, रिटर्न पनि गर्नुपर्ने हुन्छ। यो लाइबिलिटिज हो। यदि एडिसनलमा एडभान्स कमिसन होल अमाउन्ट अफ एडभान्स कमिसन इज अर्न भनेर आयो भने यो सबै एडभान्समा लिएको कमिसन अर्न भयो, कमाइ भइसक्यो है भनेर एडिसनल इन्फर्मेसनमा आयो भने त्यो चाहिँ अब हाम्रो इन्कम भयो। एडिसनल इन्फर्मेसनको अर्न भएको कमिसन पिएलको क्रेडिटमा लगेर राख्ने। अनि लाइबिलिटी साइडमा यो एडभान्स कमिसनबाट त होल अमाउन्ट 5000 नै लेस गरिदिने। वा यहाँ एडभान्स कमिसन इज अर्न ₹4000 भनेर आउनसक्छ। यहाँ 5000 एडभान्स छ, 4000 चाहिँ कमाइ भइसक्यो भनेर आउनसक्छ। अब त्यो 4000 कमाइ भइसक्यो भनेर आयो भने पिएलको क्रेडिटमा 4000 मात्रै राख्ने कमिसन अर्न भनेर। अनि लाइबिलिटी साइडमा एडभान्स कमिसन अर्न भनेर यो 5000 मा 4000 माइनस गरेर 1000 मात्रै लाइबिलिटिज हामीले देखाउने एडभान्स कमिसन भनेर। यो कन्सेप्ट हो एडभान्स कमिसनको। विद्यार्थी भाइ बहिनीले याद गर्नुभयो। अनि अर्को मोस्ट इम्पोर्टेन्ट कुरा, यहाँ कमिसन मात्रै भनेर आएको भए पिएलको क्रेडिटमा लिएर गएर राख्ने हो किनकि त्यो इन्कम हो। अनि एडिसनल इन्फर्मेसनमा एडभान्स कमिसन भनेर आयो भने चाहिँ फेरि पिएलको क्रेडिटबाट कमिसन, यहाँ कमिसन भन्ने आयो भने पिएलको क्रेडिटमा लगेर राख्ने। एडिसनल इन्फर्मेसनमा एडभान्स कमिसन आयो भने त्यो चाहिँ लाइबिलिटी चाहिँ फेरि पिएलको क्रेडिटमा माइनस गर्ने, त्यो रिमेनिङ इन्कम मात्रै देखाउने। अनि त्यो जुन एडभान्स कमिसन एडिसनलमा आएको थियो त्यसलाई लाइबिलिटी साइडमा देखाउनुपर्छ। यसको कन्सेप्ट यो हुन्छ। अब यो हामीले गरिसक्यो पिएल। अब यसको हामी टोटल गर्न गइरहेछौँ। अब टोटल अब हामी यसो हेर्ने बित्तिकै हामीले क्रेडिट साइडमा पढिदिइसक्यौँ। हाम्रो प्रफिट भएको नर्मली हाम्रो 99% क्वेसन प्रफिट भएको केस आउने छ, लस भएको केस आउने छैन। त्यही भएर क्रेडिट साइडको टोटल गरी 3,80,000 प्लस 25,000 गर्दा 4,05,000 भयो। हाम्रो 4,05,000 क्रेडिट साइडको टोटल। यो 4,05,000 हामीले यहाँ पनि रेकर्ड गर्नु पर्यो। अब यहाँ नपुगेको पैसालाई हामी टु नेट प्रफिट भन्छौँ। नेट प्रफिट सिडी क्यारी डाउन। नपुगेको पैसा सबैको 4,05,000 माइनस अब हामीले 2,10,000 माइनस 5,000 माइनस 20,000 माइनस 40,000 गर्दाखेरि हाम्रो फाइनल एन्सर आयो 1,30,000। 130 द्याट मिन 1,30,000। ल फेरि म क्यालकुलेसन गरेँ। 4,05,000 माइनस 2,10,000 माइनस 5,000 माइनस 20,000 माइनस 40,000 गर्दाखेरि 1,30,000 फाइनल एन्सर हाम्रो आउँछ। यो हाम्रो नेट प्रफिट भनेको 1,30,000 भयो। अब विद्यार्थी भाइ बहिनीहरूलाई म प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट बनाउन गइरहेको छु। त्यसको कन्सेप्ट त्यसमा के आउन सक्छ प्लस यो क्वेसन मोडल क्वेसन अनुसार चाहिँ के मात्रै छ त्यो पनि म बुझाउन गइरहेको छु। यो मैले मेटेँ। 1,30,000 चाहिँ हाम्रो नेट प्रफिट आयो। अब मैले प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट, प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्ट भनेर लेख्नु पर्यो। एजन भनेर क्वेसनको डेट लेख्नु पर्यो, लास्ट डेट। हाम्रो फर्मेट यस्तो भयो विद्यार्थी भाइ बहिनीहरू। अब यहाँ बाई अब हाम्रो यो प्रफिटलाई नेट प्रफिट भनेर लेख्न सक्नुहुन्छ। नेट प्रफिट बीडी ब्रट डाउन हामीले ब्रट डाउन गर्यो 1,30,000। यो नेट प्रफिटलाई हामीले प्रफिट एन्ड लस अकाउन्टको क्रेडिट साइडमा लगाएर राख्छौँ। यदि हाम्रो लस आएको भए प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा आउँथ्यो। अब हामीले के गर्नु पर्यो भने यसको माथि पर्टिकुलर त्यो विद्यार्थी भाइ बहिनीहरू आफै लेख्नुहोस्। जस्तै यहाँनिर माथि फर्मेट कम्प्लिट गरौँ। यो पार्टिकुलर भनेर लेख्नु पर्यो, अमाउन्ट पार्टिकुलर भनेर लेख्नु पर्यो, अमाउन्ट। यो साइड हाम्रो क्रेडिट साइड हो, साइड पनि लेख्नुपर्छ। अब डेबिट साइडमा के जान्छ त हेर्नुहोस् है। यसको कन्सेप्ट डेबिट साइडमा हाम्रो के जान्छ।
डेबिट साइडमा जाने भनेको अब हाम्रो यहाँनिर विद्यार्थी भाइ बहिनीहरूलाई म फर्मेट पनि लेखिदिइरहेको छु। एकदम यो छोटो एकदम हेर्दाखेरि सजिलो खालको छ, तर गाह्रो छ बुझ्न भन्छन् कतिपय विद्यार्थी भाइ बहिनीहरूले, तर त्यो होइन। यसको कन्सेप्ट हेर्नुहोस् है, यहाँनिर मैले के भनेर छु, ट्याक्स ल्याएर राख्नुहोस्। यहाँनिर ल्याएर राख्ने ट्याक्स भनेको ट्याक्स भनेको जहिले पनि हाम्रो ट्रायल ब्यालेन्सको हुन्छ। ट्रायल ब्यालेन्सको ट्याक्स भनेको लास्ट इयरको। अनि यहाँनिर रिजर्भ ल्याएर राख्नुहोस्। रिजर्भ भनेको जहिले पनि एडजस्टमेन्टको ल्याएर राख्नुहोस्। ट्रान्सफर गरेर रिजर्भमा हामीले ट्रान्सफर गरेको अमाउन्ट राख्नु, त्यो भनेको एडजस्टमेन्ट। अनि यहाँनिर डिभिडेन्ड ल्याएर राख्नुहोस्। डिभिडेन्ड चाहिँ विद्यार्थी भाइ बहिनीले ट्रायल ब्यालेन्सको पनि ल्याएर राख्नुहोस्, एडजस्टमेन्टको पनि ल्याएर राख्नुहोस्। कति सजिलो छ हेर्नुहोस् त। नर्मल्ली ट्याक्स हाम्रो जहिले पनि यहाँनिर ट्रायल ब्यालेन्सको ल्याएर राख्ने हो, किनकि ट्रायल ब्यालेन्सको ट्याक्स लास्ट इयरको हो। यहाँ लास्ट इयरको ट्याक्स आउँछ। कहिलेकाहीँ क्वेसनमा चाहिँ एडजस्टमेन्टमा पनि लास्ट इयरको ट्याक्स पेड भनेर आउँछ, त्यो यहीँनिर जान्छ। नत्र नर्मल्ली त्यस्तो क्वेसन रेयर केस हो, आउँदैन। एडजस्टमेन्टमा मात्र ट्याक्स मात्रै भन्यो भने त्यो प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा जान्छ। एडजस्टमेन्टमा आएको ट्याक्स कहिले पनि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा आउँदैन। एडजस्टमेन्टमा आएको ट्याक्स मात्रै भनेर आउँछ, प्रोभिजन फर ट्याक्स भनेर आउँछ, त्यो प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा र ब्यालेन्स सिटको प्रोभिजन हेडमा जान्छ। तर ट्रायल ब्यालेन्सको ट्याक्स भनेको हामीले लास्ट इयरको ट्याक्स तिरिरहेको हुन्छौँ। लास्ट इयरको ट्याक्स हाम्रो जहिले पनि प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टमा ल्याउने हो। सो अब विद्यार्थी भाइ बहिनीले ट्रायल ब्यालेन्समा ट्याक्स छ भने प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टको डेबिटमा ल्याउनुहोस्। एडजस्टमेन्टमा ट्याक्स छ भने चाहिँ पिएल अकाउन्टमा लगाएर पोस्टिङ गर्नुहोस्। यो कुरा बुझ्नु पर्यो। अब ट्याक्स ट्रायल ब्यालेन्समा हेर्नुहोस्, ट्रायल ब्यालेन्समा ट्याक्स छैन, यो ट्याक्स हाम्रो आएन। अब रिजर्भ एडजस्टमेन्टको मात्रै भनेको छु मैले, ट्रान्सफर गरेको रिजर्भ एडजस्टमेन्टमा मात्रै हुन्छ। जेनरल रिजर्भ ट्रान्सफर इन रिजर्भ भनेर आयो, जस्तै ट्रान्सफर रिजर्भ भनेर आयो, केही पनि यहाँ रिजर्भ एडिसनलमा आयो भने हामीले यहाँ ल्याउने हो। यहाँ रिजर्भ एडिसनलमा छैन, हेर्नुहोस् यो रिजर्भ पनि भएन। डिभिडेन्ड त ट्रायल ब्यालेन्समा भए पनि यहीँ ल्याउने हो, एडजस्टमेन्टमा भए पनि यहीँ ल्याउने हो। कति सजिलो छ। ट्रायल ब्यालेन्समा डिभिडेन्ड छैन, एडजस्टमेन्टमा डिभिडेन्ड छ। यहाँनिर हेर्नुहोस् त 10% अनि क्यापिटल भनेको छ। क्यापिटलको 10% क्यालकुलेसन जहिले पनि यो डिभिडेन्ड हामीले क्यापिटलबाटै क्यालकुलेसन गर्ने हो। क्यापिटल भनेको हाम्रो यहाँनिर 3 लाख छ, हेर्नुहोस् त। 3 लाखको 10% भनेको डिभिडेन्ड एट द रेट 10% भनेको छ। 3 लाखको 10% भनेको हाम्रो 30,000 के भयो, डिभिडेन्ड भयो। 30,000 हाम्रो डिभिडेन्ड भयो। यदि कहिलेकाहीँ यहाँ डेबिटमा कल्सिङ एरियर छ भने यो कल्सिङ एरियर माइनस गरेर डिभिडेन्ड क्यालकुलेसन गर्नु। सपोज एकछिनको लागि मानौँ कल्सिङ एरियर यहाँ 10,000 थियो भने यो 3 लाखमा 10,000 कल्सिङ एरियर माइनस गर्नुहोस्, 2,90,000 हुन्छ। 2,90,000 बाट चाहिँ 10% डिभिडेन्ड क्यालकुलेसन गर्नुहोस्, किनकि कल्सिङ एरियर जहिले पनि सेयर क्यापिटलसँग घटाउने हो, घटाउनुपर्छ हामीले। अनि घटाइसकेर रिमेनिङ भ्यालु जुन सेयर क्यापिटलको हुन्छ त्यसबाट मात्रै हामीले डिभिडेन्ड क्यालकुलेसन गर्नुपर्ने हुन्छ। यो कुरा याद रहोस् है त। अब यति भइसकेपछि अब हामीले अरू अन्य डाटा छैन। अन्य डाटा भनेको एउटा यहाँ प्रफिट एन्ड लस अकाउन्ट जान्छ विद्यार्थी भाइ बहिनीहरू। यो प्रफिट एन्ड लस अकाउन्ट भनेको जहिले पनि ट्रायल ब्यालेन्समा जान्छ। ब्यालेन्स बिडी भनेर लेख्नु भयो नि हुन्छ। यहाँनिर प्रफिट एन्ड लस अकाउन्ट भनेर 70,000 छ, यो 70,000 लाई यहाँनिर ल्याउनुहोस्। अब हाम्रो टोटल गर्नुहोस्, 1,30,000 प्लस 70,000 2 लाख भयो। अब यो 2 लाखलाई डेबिटमा नि राख्नुहोस्। अब यहाँ 2 लाखबाट 30,000 माइनस गर्नुहोस्, 2 सरप्लस। सरप्लस भनेको हाम्रो 2 लाख माइनस 30,000 गर्नुहोस्, 1,70,000 चाहिँ हाम्रो सरप्लस भयो। सरप्लस हाम्रो 1,70,000 भयो विद्यार्थी भाइ बहिनीहरू। यो हाम्रो सरप्लस 1,70,000 भयो। अब म ब्यालेन्स सिट गर्न गइरहेको छु। सरप्लस 1,70,000 हामीले याद गर्नु पर्यो, ब्यालेन्स सिट गर्न गइरहेको छु है त। म यो मैले मेटेँ, 1,70,000 सरप्लस हाम्रो आयो। अब फाइनली हामी ब्यालेन्स सिट गर्न गइरहेका छौँ। ब्यालेन्स सिटको फर्मेट बनाउनुहोस्। ब्यालेन्स सिट एज अन क्वेसनको लास्ट डेट लेख्नुहोस्। Liabilities, amount, assets, amount। अब ब्यालेन्स सिट बनाउँदा हेड कम्पलसरी हो विद्यार्थी भाइ बहिनी, हेड त हामीले बुझ्नै पर्छ। अब ब्यालेन्स सिट बनाउँदा हेडमा फर्स्ट हेड भनेको हाम्रो शेयर क्यापिटल हो, शेयर क्यापिटल। अब शेयर क्यापिटलमा हाम्रो शेयर क्यापिटल यो हेडमा ल्याएर राख्ने हो। यो क्वेसनमा शेयर क्यापिटल भनेर छ, हेर्नुहोस्
सेयर क्यापिटल भनेर यो हेडमा छ, सेयर क्यापिटल भनेर यहाँनिर ल्याएर राख्नुहोस्। ल सेयर क्यापिटल हाम्रो कति छ हेर्नुहोस् त, जस्तै सेयर क्यापिटल भनेर हाम्रो 3 लाख छ, 3 लाखलाई यहाँ सेयर क्यापिटलमा राख्नु पर्यो। सेयर क्यापिटल हेडभित्र अब हाम्रो अन्य जाने डाटाहरू छैन, प्रिफरेन्स सेयर क्यापिटल भएको भने यहाँ आउँथ्यो, सेयर क्यापिटल हामीले 3 लाख राख्यौँ। त्यसपछि अब हाम्रो रिजर्भ एन्ड सरप्लस भन्ने हेड हुन्छ। रिजर्भ एन्ड सरप्लसमा रिजर्भ र सरप्लसहरू राख्ने हो। सरप्लस अहिले भर्खर हामीले 1,70,000 फाइन्ड आउट गरेको विद्यार्थी भाइ बहिनीहरू, सरप्लस 1,70,000 राख्नुहोस्। रिजर्भहरू भयो यहाँ जान्छ, यो क्वेसनमा दिँदैन, यहाँको रिजर्भ पनि यहीँ जान्छ, यहाँको ट्रान्सफर रिजर्भ पनि 2 ठाउँ जान्थ्यो, यहीँ जान्छ, हाम्रो रिजर्भ छैन। अब यो रिजर्भ भइसकेपछि अब हाम्रो सेक्योर्ड लोनमा विद्यार्थी भाइ बहिनीहरू हाम्रो त्यही लोन डिबेन्चर छ, हाम्रो डिबेन्चर ल्याएर राख्नुहोस्। डिबेन्चर लोन हाम्रो 2 लाख लङ टर्म लोन फिनिश, अरू लोन छैन, यही एउटा मात्रै भयो। त्यसपछि हाम्रो अनसेक्योर्ड लोनमा विद्यार्थी भाइ बहिनीहरू हाम्रो जाने भनेको जस्तै बैंक ओभरड्राफ्ट जान्छ, जस्तै सर्ट टर्म लोन जान्छ, यो क्वेसनमा छैन। अब अर्को हाम्रो भनेको करेन्ट लाइबिलिटिज भयो हाम्रो हेड। करेन्ट लाइबिलिटिजमा चाहिँ सम्पूर्ण करेन्ट लाइबिलिटिजहरू ल्याउनु। जस्तै यो करेन्ट लाइबिलिटिजहरू के छ भन्दाखेरि यहाँ क्रेडिटर्स छ, हेर्नुहोस् त, क्रेडिटर्स ल्याउनु पर्यो। क्रेडिटर्स 20,000 छ। अर्को भनेको त्यही हामीले जोडेको आउटस्ट्यान्डिङ वेजेस, आउटस्ट्यान्डिङ स्यालेरी, आउटस्ट्यान्डिङ इन्ट्रेस्ट, जस्तै अकाउन्ट पेएबल, बिल्स पेएबल, अन्य डाटाहरू भनेको यो आउने। यो डाटा क्वेसनमा यहाँनिर आउटस्ट्यान्डिङको डाटा कुनै पनि छैन, यहाँ पनि अकाउन्ट पेएबल, बिल्स पेएबलहरू, बैंक ओभरड्राफ्टहरू, सर्ट टर्म लोनहरू केही पनि छैन, हाम्रो सम्पूर्ण सकिसक्यो। क्रेडिटर एउटा मात्रै छ, क्रेडिटरलाई राख्नुहोस्। अब हाम्रो फाइनल हेड भनेको प्रोभिजन भन्ने हेड छ। प्रोभिजन भन्ने हेडमा एडजस्टमेन्टमा आएको ट्याक्स र डिभिडेन्ड राख्ने हो। यहाँ डिभिडेन्ड आएको छ, प्रोपोज डिभिडेन्ड, अघि भर्खर हामीले प्रफिट एन्ड लस अकाउन्टको डेबिटमा राखेको प्रोपोज डिभिडेन्ड हामीले 30,000 क्यालकुलेसन गरेको, 3 लाखको 10% 30,000 क्यालकुलेसन गरेको। लाइबिलिटी साइड क्लियर भयो विद्यार्थी भाइ बहिनीहरू। अब एसेट्स हेरौँ है त। अब हामी एसेट साइडमा एसेट साइडमा अब हाम्रो के छ भने सुरुमा फर्स्ट हेड भनेको फिक्स एसेट्स हुनेछ। फिक्स एसेट्समा अब हाम्रो यहाँनिर फिक्स एसेट्स भनेरै छ विद्यार्थी भाइ बहिनीहरू, फिक्स एसेट्स भनेरै छ। फिक्स एसेट्स भनेर हाम्रो 4 लाख छ। 4 लाखमा मैले भित्र राखेँ, किन भन्दा लेस अब हामीले डिप्रिसिएसन त माइनस गर्नु पर्यो। यहाँ लेस भनेर लेख्न सक्नुहुन्छ, कम्प्लिट लेस डिप्रिसिएसन एट द रेट 10%। फिक्स एसेट्सको डिप्रिसिएसन 10% छ यहाँनिर हाम्रो। डिप्रिसिएसन अन फिक्स एसेट्स पिएल अकाउन्टको डेबिटमा नि राखेका थियौँ। अब यसको 10% डिप्रिसिएसन भनेको 40,000 माइनस गर्नुहोस्, 3,60,000 मात्रै फिक्स एसेट्स रिमेनिङ हुने भयो एट द एन्ड अफ द इयर। अब त्यसपछि फिक्स एसेट्समा हाम्रो ल्यान्ड एन्ड बिल्डिङ, प्लान्ट एन्ड मेसिनरी, भेहिकल, इक्विपमेन्ट, कम्प्युटर, लुज टुल्स, प्रिमिसेस, यस्तो केही पनि छैन विद्यार्थी भाइ। त्यही भएर हाम्रो फिक्स एसेट्स कम्प्लिट भयो। फिक्स एसेट्स पछि हाम्रो इन्भेस्टमेन्ट आउँछ हेड। इन्भेस्टमेन्ट भनेर अब हामीले यहाँनिर क्यालकुलेसन गर्दाखेरि इन्भेस्टमेन्टको अमाउन्ट हाम्रो कति छ क्वेसनमा हेर्नुहोस् त। इन्भेस्टमेन्ट छ 2,09,500, 2,09,500 हाम्रो इन्भेस्टमेन्ट छ, यो कुरा याद गर्नु पर्यो। त्यसपछि अर्को हाम्रो इन्भेस्टमेन्ट पछाडि इन्भेस्टमेन्ट सिधै राख्यौँ करेन्ट एसेट्स एन्ड लोन एन्ड एडभान्स। करेन्ट एसेट्स एन्ड लोन एन्ड एडभान्समा करेन्ट एसेट्समा के छ हेरौँ है त। जस्तै ओपनिङ स्टक होइन, ट्रेडिङमा गइसक्यो, पर्चेज होइन, फिक्स होइन, डेटर्स 50,000 ल्याउनुहोस्। डेटर्स 50,000, ब्याड डेट भयो माइनस गरेर पिएलको डेबिटमा राख्थ्यौँ, यो क्वेसनमा ब्याड डेट थिएन। ट्रायल ब्यालेन्समा थियो ब्याड डेट, त्यो पिएलको अकाउन्टमा गइहाल्यो, पिएल अकाउन्टको डेबिटमा। डेटर्स 5,000 आयो, इन्ट्रेस्ट अन डिबेन्चर पिएलको डेबिटमा गयो, क्यारेज होइन, क्यास 5,500 क्यास करेन्ट एसेट्स हो। क्यास 5,500 करेन्ट एसेट्स हो।
अनि इन्भेस्टमेन्ट त हामीले पोस्ट गरिसक्यौँ क्या छ। अनि अर्को भनेको क्लोजिङ स्टक। एडजस्टमेन्टमा क्लोजिङ स्टक छ विद्यार्थी भाइ बहिनीहरू। क्लोजिङ स्टक एडजस्टमेन्टको क्लोजिङ स्टकको अमाउन्ट भनेको हाम्रो 1 लाख छ। 1 लाखलाई ल्याउनुहोस्। त्यसपछि डिप्रिसिएसन हामीले एडजस्ट गर्यौँ, डिभिडेन्ड हामीले यहाँ ल्याइसक्यौँ, एडजस्टमेन्टको सक्यो। करेन्ट एसेट्सहरू पनि यति नै हो विद्यार्थी भाइ बहिनीहरू, सक्यो। करेन्ट एसेटपछि मिसलेनियस एक्सपेन्सेस भन्ने हाम्रो हेड हुन्छ। यो हेडमा हाम्रो छैन। यो हेडमा प्रिलिमिनरी एक्सपेन्सेस र डिस्काउन्ट अन इस्यु अफ सेयर 50 सेयर्स एसेट्स आउँछ विद्यार्थी भाइ बहिनीहरू। यो हेडमा छैन। अनि अर्को लास्ट भनेको हेड प्रफिट एन्ड लस अकाउन्ट। प्रफिट एन्ड लस अकाउन्ट भनेको चाहिँ हाम्रो यदि अघि सरप्लस नआएर पिएल एप्रोप्रिएसन अकाउन्टबाट सरप्लस नआएर डिप्सिट आइदिएपछि हाम्रो यो हेडमा हुन्थ्यो। यो हेड पनि छैन विद्यार्थी भाइ बहिनीहरू। सो अब हाम्रो यो फाइनल्ली कम्प्लिट भयो। अब एकचोटि फेरि म चेक गरिदिन्छु। जस्तै अब हामीले एसेट साइड बनाउँदाखेरि फिक्स एसेट 4 लाख राख्यौँ, डिप्रिसिएसन 40,000 माइनस गरेर 3,60,000 राख्यौँ, डेटर्स 50,000 पनि हामीले राख्यौँ। त्यसपछि डेटर्सपछि वेजेस, स्यालेरी, प्याकेज, इन्ट्रेस्ट अन डिबेन्चर, क्यारेज, क्यास 5,500 पनि हामीले राख्यौँ। त्यसपछि इन्भेस्टमेन्ट 2,09,000 पनि हामीले राख्यौँ। फिनिस डेबिट साइड छ, त्यो क्रेडिट साइडको लाइबिलिटी साइडको हेरौँ। सेयर क्यापिटल सेल्स जाँदैन, डिबेन्चर 2 लाख हामीले राख्यौँ। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट इन्कम उता गयो। क्रेडिटर लाइबिलिटिज हामीले क्रेडिटर 20,000 राख्यौँ। प्रफिट एन्ड लस एप्रोप्रिएसन हामीले पिएल एप्रोप्रिएसन गयो। सेयर क्यापिटल 3 लाख, सेयर क्यापिटल 3 लाख पनि राख्यौँ हामीले। एडभान्स कमिसन यहाँ हेर्नुहोस् त, एडभान्स कमिसन यो लाइबिलिटिज हो, यो छुटिरहेको रहेछ लाइबिलिटी साइडमा। सो अब एडभान्स कमिसन हामीले यहाँ करेन्ट लाइबिलिटिजमा राख्ने हो। यसलाई मैले अलिकति मेटी विद्यार्थी भाइ बहिनीहरू यहाँ एडभान्स कमिसन लेखेँ। एडभान्स कमिसन यहाँ छुटिरहेको रहेछ। एडभान्स कमिसन लाइबिलिटिज हो 5,000 हामी यहाँ राख्छौँ। अब त्यसपछि यो हाम्रो प्रोभिजन हेड प्रोभिजन। ल अब हेडहरूलाई चाहिँ मैले यहाँनिर रेड मार्करले सर्कल गरेँ। जस्तै यो हाम्रो सेयर क्यापिटल भन्ने हेड हो विद्यार्थी भाइ बहिनीहरू। यो सेयर क्यापिटल हो, यो रिजर्भ एन्ड सरप्लस हो, यो सेक्योर्ड लोन हो, यो अनसेक्योर्ड लोन हो, यो करेन्ट लाइबिलिटिज हो, यो प्रोभिजन हेड हो। हेडहरू मैले लेखेको यो फिक्स एसेट्स हो, यो इन्भेस्टमेन्ट हो, यो करेन्ट एसेट्स एन्ड लोन एन्ड एडभान्स भयो, यो मिसलेनियस एक्सपेन्सेस भयो, यो प्रफिट एन्ड लस अकाउन्ट भयो। यो हेडहरू कम्पलसरी लेख्नुपर्छ विद्यार्थी भाइ बहिनीहरू। यो एडभान्स कमिसन लाइबिलिटी साइडमा छुटेको थियो, मैले एडभान्स कमिसन 5,000 राखिदिएँ। अरू अब एडिसनल भने क्लोजिङ स्टक ट्रेडिङको क्रेडिटमा नि गयो, करेन्ट एसेट्समा नि गयो। क्लोजिङ स्टक यहाँनिर 1 लाख। डिप्रिसिएसन पिएलको डेबिटमा पनि गयो, एसेट्सबाट हामीले माइनस पनि गयो। डिभिडेन्ड पिएल एप्रोप्रिएसनमा पनि गयो, हामीले डिभिडेन्ड यहाँ पनि राख्यौँ। फाइनल्ली हाम्रो हिसाब सक्यो। अनि हामीले सरप्लस यहाँ ल्याएर राखिसक्यौँ विद्यार्थी भाइ बहिनीहरू प्रफिट एन्ड लस एप्रोप्रिएसन अकाउन्टबाट। अब हामी टोटल गर्छौँ। यो ब्यालेन्स सिट हाम्रो इक्वल आउनुपर्छ है त। अब हामी टोटल गर्न गइरहेछौँ। जस्तै लाइबिलिटी साइड 3 लाख प्लस 1,70,000 प्लस हाम्रो 2 लाख प्लस अब हाम्रो 20,000 प्लस हाम्रो 5,000 प्लस हाम्रो प्रपोज डिभिडेन्ड 30,000 गर्दाखेरि हाम्रो 7,25,000। क्रेडिट साइडमा हाम्रो 7,25,000 आयो। 7,25,000। अब डेबिट साइडमा क्रेडिट लाइबिलिटी साइडमा 7,25,000 आयो। अब क्रेडिट साइडमा हेरौँ है त। 3,60,000 प्लस 2,09,500 2,09,500 प्लस 50,000 प्लस 5,500 प्लस 1 लाख गर्दाखेरि हाम्रो 2 लाख फेरि क्यालकुलेसन गरौँ एकचोटि। 3,60,000 प्लस 2,09,500 प्लस 50,000 प्लस 5,500 प्लस 1 लाख। 1 लाख गर्दाखेरि हाम्रो 7,25,000 ठ्याक्कै आयो विद्यार्थी भाइ बहिनीहरू। ल 7,25,000 हाम्रो ठ्याक्कै 7,25,000 आयो। ल क्यालकुलेसन गरेर विद्यार्थी भाइ बहिनीले हेर्न सक्नुहुन्छ। आफै पनि यो कम्प्लिट भइसकेपछि आफै पनि क्यालकुलेसन गरेर विद्यार्थी भाइ बहिनीहरूले हेर्न सक्नुहुन्छ है त। अब विद्यार्थी भाइ बहिनीहरूले यहाँनिर जस्तै मैले पिएल एप्रोप्रिएसनमा केही पनि जान्छ भनिसकेँ। अब यसको लागि कम्प्लिट फर्मेट विद्यार्थी भाइ बहिनीले बुकबाट नि हेर्नु पऱ्यो। त्यस्तै खालको क्वेसन आउने यो बुकबाट कम्प्लिट प्र्याक्टिस गर्नु पऱ्यो। केही कुरा विद्यार्थी भाइ बहिनीहरू कन्फ्युज हुनुभयो भने मलाई चाहिँ ठ्याक्कै एसके शर्मा फेसबुकमा सर्च गरेर विद्यार्थी भाइ फ्रेन्ड रिक्वेस्ट पठाउनु पऱ्यो, मेसेन्जरमा सोध्नु पऱ्यो, वा मलाई विद्यार्थी भाइ बहिनीहरूले कल पनि गर्न सक्नुहुनेछ। मेसेन्जरमा एड भएर मलाई मेरो नम्बर माग्नुहोस् विद्यार्थी भाइहरूलाई, म मेरो सेल नम्बर सेन्ड गरिदिनेछु। विद्यार्थी भाइ बहिनीले त्यहाँनिर मलाई कल पनि गर्न सक्नुहुन्छ। साथै विद्यार्थी भाइ बहिनीलाई युट्युब च्यानल भएको मेरो सम्पूर्ण भिडियोहरू पनि विद्यार्थी भाइ बहिनीले हेर्न सक्नुहुन्छ। सो फाइनली आज हामीले मोडल क्वेसन भएको
फाइनल अकाउन्ट गऱ्यौँ हामीले, ब्यालेन्स सिट, ट्रेडिङ अकाउन्ट, प्रफिट एन्ड लस अकाउन्ट, पिएल एप्रोप्रिएसन अकाउन्ट, ब्यालेन्स सिट पनि गऱ्यौँ। अब म विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको क्लासमा विद्यार्थी भाइ बहिनीहरू अब हामीले क्यास फ्लो गर्न बाँकी छ, कस्ट सिट गर्न बाँकी छ। क्यास फ्लो र कस्ट सिट म विद्यार्थी भाइ बहिनीहरूलाई भोलिको क्लासमा लिएर आउनेछु। आजलाई यति गरौँ, धन्यवाद।